नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छ भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ। तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुस्याइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। सरकारी जग्गा जमिन बाँझो देख्यो कि भूमाफियाहरूको गिद्धे दृष्टि परिहाल्छ र कसरी त्यो जग्गा हडप्ने भन्ने प्रपञ्च सुरु भइ नै हाल्छ। खोला नालादेखि पाटी पौवासम्म, ताल तलैयादेखि मठ मन्दिरसम्म भूमाफियाहरूको चङ्गुलमा परेर नासिएका उदाहरण जताततै असरल छन्। आज हामी कुरा गर्दैछौँ सङ्घीय राजधानीको मुटुमा रहेको एउटा पार्कको, जुन पार्क आफैमा ऐतिहासिक भइसक्यो भन्दा अन्यथा नहोला। व्यक्तिको जमिन सरकारले अधिग्रहण गरेर करोडौँ मुआब्जा तिर्यो। पार्क निर्माण भन्दै सरकारी ढुकुटीबाट करोडौँ खर्च पनि गरिसक्यो। तर पनि त्यो तीनकुने पार्क अस्तव्यस्त छ। किन? के रहेछ त यथार्थ? सरकारले 46 वर्ष अघि पार्क बनाउन भन्दै तीनकुने जग्गा अधिग्रहण गरेको थियो। पार्क बनाउन पटक पटक योजना बनायो, पार्कको नमुना पनि कोरियो, तर मुआब्जा वितरण गर्न नसक्दा पार्क कहिले बन्छ टुङ्गो छैन। 2031 सालमा 35 रोपनी जग्गा अधिग्रहण गरेर 4000 रुपैयाँ प्रति रोपनीका दरले मुआब्जा लिन सूचना जारी गरिएको थियो। सूचनाका आधारमा केही व्यक्तिले मुआब्जा लिए भने केहीले आजका दिनसम्म पनि मुआब्जा लिएका छैनन्, जसकारण सरकारको पार्क बनाउने सपना टुहिएको छ। सरकार वर्षौं पुरानो जग्गाको मूल्य अनुसार मुआब्जा दिन खोज्दैछ, तर जग्गा धनीहरू पुरानो मूल्य अनुसार मुआब्जा लिन मानेका छैनन्। 2040 सालमा प्रति रोपनी 80,000 रुपैयाँ मूल्याङ्कन काठमाडौँ महानगरपालिकाका अनुसार 2052 सालमा भूमि सुधार मन्त्रालयले सडक र तीनकुने जग्गाको सीमाङ्कन गर्यो। यसपछि 30 रोपनी 13 आना जग्गालाई 57 किता लगाइयो। यही मूल्यमा 2053 सालमा सरकारले पुनः मुआब्जा लिन बोलायो, तर जग्गाको भाउ बढेको भन्दै जग्गा धनीहरू मुआब्जा बुझ्न गएनन्। 2062 सालमा महानगरपालिकाले पुनः मुआब्जा लिन सूचना जारी गर्यो। जग्गाको मूल्य प्रति आना 3,20,000 कायम गरियो। चलन चल्तीको मूल्य भन्दा कम मूल्य निर्धारण भए पनि जग्गा धनीहरू मुआब्जा बुझ्न महानगरपालिका पुगे। पैसा नआएको भन्दै महानगरपालिकाले मुआब्जा वितरण गर्न सकेन, तर नगरपालिका भने यो कुरा मान्न । 2064 सालमा पुरानै निर्धारित मूल्यमा पैसा लिन महानगरपालिकाले पुनः आह्वान गर्यो, तर जग्गा धनीले अन्याय गर्न खोजिएको भन्दै जग्गा नै फिर्ता मागे। केही जग्गा धनीले बाध्यतावश मुआब्जा पनि लिए। मुआब्जाको विषयमा विवाद बढ्दै गएपछि महानगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत आनन्दराज पोखरेलको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले 2067 माघ 2 गते पुनर्मूल्याङ्कन गर्नुपर्ने निष्कर्ष
रोपनी बाहेक तिनकुनेको 3वटा सडकभित्र 23 रोपनी जग्गा सडक विभागको नाममा पहिले नै लगत कट्टा थियो। कार्यदलले अरनिको राजमार्ग पट्टीको 7 रोपनी बाहेक 2वटा सडकको करिब 10 रोपनी जग्गाको 35 रोपनीकै अनुसार मूल्याङ्कन वितरण गर्न सुझाव दिएको थियो। यो निष्कर्ष मन्त्री परिषदमा प्रस्तुत भएपछि फेरिएको अर्को मन्त्री परिषदले स्थानीय विकास मन्त्रालयमा फिर्ता पठाइदिएको थियो। ती उच्च तहका व्यक्तिको कार्यदलले दिएको राय आजको दिनसम्म पनि कार्यान्वयन हुन सकेको छैन। उहाँले चाहनुभयो भने त एकल फोन गर्दै हुन्थ्यो, कुनै पनि मन्त्री र सचिवले नटेर्ने कुरा हुन्छ। उहाँले चाहनु पर्यो क्या। उहाँले त के भन्नुहुन्थ्यो अब सुन्नुहुन्छ, यदि केपी ओली प्रधानमन्त्री हुनुभयो भने यो मैले भैरव मन्दिर अगाडि बसेर भनेको छु हेर्नुहोस् तपाईँलाई, मैले झुट बोलाएँ होइन, फेरि भैरव मन्दिर अगाडि बसेर भन्दैछु, यो कुरा बजाउनुहोस्, तपाईँले नकाट्नुहोस्, म हेर्छु तपाईँको टेलिभिजन, फेरि तपाईँलाई म फोन गर्छु फेरि, होइन। यो विद्या भण्डारीले पनि हेर्नै पर्छ क्या। विद्या भण्डारीले के भन्नु, केपी ओली प्रधानमन्त्री हुनुभयो भने म तिनकुनेको तुरुन्तै विदिन मिनटमा म चाहिँ सल्भ गरिदिन्छु, म आफै गर्छु गरेर भन्नुभएको थियो। सरकारले पछिल्लो पटक 2059 असार 32मा प्रति रोपनी 51,20,000 रुपैयाँ मुआब्जा रकम तोकेर वितरणको लागि 15 करोड निकासा गरेको थियो। महानगरपालिकाले 2064 माघ 14 देखि 2066 माघ मसान्तसम्म 35 किता जग्गाको मुआब्जा वितरण सुरु गरे पनि जग्गा धनीले चित्त नबुझाएपछि सबै रकम वितरण पार्कको 35 रोपनी मध्ये 21 रोपनी जग्गाको मुआब्जा सरकारले दिइसकेको छ। नेपाल सरकारले पठाएको 15 करोड मध्ये 10 करोड 80 लाख मात्रै वितरण भएको छ। बाँकी जग्गा धनीले मुआब्जा रकम बुझ्न नमानेपछि 2070 साल साउन 24 गते काठमाडौँ महानगरपालिकाले प्रशासन कार्यालयलाई बाँकी रकम फिर्ता पठायो। काठमाडौँ महानगरपालिकाले मुआब्जा विवाद सुल्झाउन बारे प्रतिवेदन तयार गरेर प्रशासन कार्यालयलाई बुझाएको पनि हो, तर विवाद समाधानमा सरकार वाला निकाय गम्भीर भएनन्। मुआब्जा विवादमा भोटको राजनीति समेत घुसेकाले हालका जनप्रतिनिधि निर्वाचित हुनु अघि नै बनेको योजनाले आजका दिनसम्म पनि मूर्त रूप पाउन सकेन। जग्गा धनीहरूले अहिलेको समय अनुसार मुआब्जा रकम माग गरेका छन्। मागे अनुसार सरकारले दिन सक्ने अवस्था नै छैन। 1.5 करोड रुपियाँ छ, यो पनि 1.5 करोडले पाउँदैन। अहिले हामीले भन्यौँ नि 1.5 करोड, त्यो 1.5 करोडमा मान्छेले जग्गा किन खोज्छ, तर छैन जग्गा, होइन। त्यस कारणले हामीले 1.5 करोड पनि मागेका छैनौँ। सरकारी मूल्य यहाँ 40 लाख छ। सरकारी मूल्य 40 लाख र सरकारी मूल्य कति 40 लाख 1.5 कति 190 भयो। 190 को 50% त्यसलाई औसतमा त्यति मागेका छौँ क्या हामीले। 190 को कति भयो 90 लाख। आनाको 90 लाख रुपियाँ, आनाको 90 लाखदेखि 80-90 लाखसम्म दियो भने हामी छोडिदिने हो। अहिले सरकार, किनभने सरकारले नै चलन चल्तीको मुआब्जा दिन सक्दैन, जनताले नै तपाईँको सरकारी मूल्य लिँदैन, अनि मर्का पर्छ। दुवैको औसतमा चाहिँ जाउँ भनेर हामीले चाहिँ एउटा प्रस्ताव गर्दैछौँ। त्यो प्रस्तावमा सकरा उहाँहरू चाहिँ हुन्छ चाहिँ भन्नुहुन्छ कार्य गर्नु। 2032 साल जेठ 14 गते तत्कालीन सरकारको जग्गा प्राप्ति ऐन अनुसार अधिग्रहण सुरु गरेको काठमाडौँ तिनकुनेको जग्गा 46 वर्षपछि पनि उस्तै छ। तिनकुनेमा न पञ्चायत कालमा कोरिएको नक्सा अनुसारको पार्क बनेको छ, न गणतन्त्र आएपछि अघि सारिएको गुरु योजना अनुसारकै प्रतिमाहरू ठडिएका छन्। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल सँगै जोडिएको करोडौं मूल्यको यो सम्पत्ति किन सदुपयोग हुन सकिरहेको छैन? यही प्रश्न गर्दा गर्दै दर्जनौं सरकार फेरिसकेको छ, तर हरेक सरकारका निम्ति तिनकुनेमा पार्क बन्ने सपना अक्करे भिर बनेर ठोकिने मात्रै गर्छ। समादरणीय दर्शकवृन्द, सरकारी सम्पत्तिमा गिद्धे दृष्टि लगाउनेहरूको कमी छैन। स्वयं सरकारी कर्मचारीहरू नै सरकारी ढुकुटी दोहन गरेर भूमाफियाको मतियार भएर अख्तियारसम्म पुगेका छन्। लुटको धन फुपूको श्राद्ध भने जस्तै सरकारी ढुकुटी रित्तो पारेर उपलब्धि बिनाको लगानी किन गर्छ सरकार? तिनकुने पार्कमा सरकारी लगानी बालुवामा पानी भइरहेको छ, तैपनि चुपचाप छ सम्बन्धित निकाय किन? यो विषयमा आउनेछौँ छोटो विश्रामपछि।
पक्कै हो, सहरको सौन्दर्यताको एउटा आकर्षण हो हरियाली सहितको पार्क। पार्क बन्नुपर्छ, बनेका पार्कको उचित संरक्षण हुनुपर्छ। हाम्रो चिन्ता के हो भने सरकारले जनताबाट उठाएको करको दुरुपयोग नहोस्, सही कामका लागि सही ठाउँमा लगानी होस् भन्ने मात्र हाम्रो चासो हो। लगानी गरिरहने र त्यसको उचित संरक्षण भने हुँदै नहुने हो भने त्यस्तो लगानीको के औचित्य? यो हाम्रो प्रश्न होइन, जनले गरेको प्रश्न हो। तिनकुने पार्कमा हाम्रो आँखा किन पर्यो भन्ने प्रश्न तपाईको मनमा उठ्न सक्छ। ल हेर्नुहोस् त्यसको यथार्थ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको तिनकुने पार्क जो कोहीले पनि देख्न सक्छ। घाँसे मैदान, शौचालय गर्ने स्थान, फोहोर फाल्ने स्थानका रूपमा परिणत भएको छ यतिखेर यो पार्क। विक्रम सम्वत 2076 असोज 25 गते शनिबार चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा 65 लाख रुपियाँ खर्च गरेर आकर्षक पार्क बनाइएको थियो। त्यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा यो क्षेत्रमा वरिपरिबाट नीलो जस्ताले छोपिएको थियो। 46 वर्ष पहिले तत्कालीन श्री 5 को सरकारले काठमाडौँको तिनकुनेमा पञ्चायत स्मारक बनाउन भन्दै यो जग्गा अधिग्रहण गरेको थियो। तर पञ्चायत स्मारक नबन्दै पञ्चायती व्यवस्था ढल्यो। 2046 सालपछि सरकारलाई जग्गा दिन तयार भएकाहरूले एकाएक राजनीति थाल्यो र बिस्तारै अधिक्रमणको विवाद लम्बियो। जुन विवाद तत्कालै समाधान गर्ने भन्दै 2048 सालमा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार मदन भण्डारीले कोटेश्वरमा चुनावी सभा गरेका थिए। तर जग्गा मुआब्जा विवाद नमिल्दै मदन भण्डारीको पनि निधन भयो। त्यसयता हरेक निर्वाचनमा तिनकुनेको यो जग्गा चुनावी मसला बन्दै आएको छ। अहिले पनि जुन उद्देश्यको लागि अधिग्रहण गरेको हो त्यही उद्देश्य पूर्ति गर्नु पर्यो नि त। पञ्चायत स्मारक बनाउनु हुने ल्याएर पञ्चायत स्मारक बनाएर देखाउन त। ल नैतिकता छ भने हामी छोडिदिन्छौँ नि। ल पञ्चायत स्मारक बनाएर देखाउ त। छैन नि। कहिले यो पार्क बनाउने भनेको छ, कहिले यो शहीद पार्क बनाउने छ, कहिले के बनाउने छ, कहिले बुद्धको स्ट्याचु राख्ने तपाईँको 168 मिटर अग्लो फिट अग्लो चाहिँ स्ट्याचु राख्ने भनेको छ। यहाँ तपाईँको ध्यान योगा गर्ने पार्क बनाउने भनेको छ, अन्डरग्राउन्ड पार्क गाडी पार्किङ गर्ने बनाउने भनेको छ, कहिले दिल्लीको पालिका बजार जस्तो बनाउने भनेको छ। अनेक थरीका चाहिँ यहाँ चाहिँ चलखेल गरिरहन्छन् तपाईँको। र हरेक वर्ष अब आउने चुनाव आउँदैछ। चुनावमा पनि एउटा यो नारा बन्छ, म तिनकुनेको फुका गरिदिन्छु, मलाई भोट दिनुहोस्। पछिल्लो पटक काठमाडौँका मेयर विद्यासुन्दर साक्यले पनि यहाँ शान्ति मण्डला बनाउने योजना अघि सारेर चुनाव जिते। काठमाडौँ महानगरपालिकाले बागमती नदी र त्रिभुवन विमानस्थल छेउ वडा नम्बर 32 कोटेश्वरको तिनकुनेमा अन्तर्राष्ट्रिय स्तरको पार्क बनाउने भन्दै वर्षेनी फरक नाम दिएर बजेट विनियोजन गरिरहेकै छ। कहिले तिनकुने पार्क त कहिले आधुनिक बगैँचा। 2000 बढी परिवार आबद्ध रैकर मोही तलसिङ गुठीको करिब 53 रोपनी जग्गा पार्क बनाउने सोचका साथ पञ्चायत सरकारले 27 मे 1974 मा अधिग्रहण गर्यो। त्यसलाई लोकतान्त्रिक सरकारले 1995 मा आफ्नो नाउँमा लगत कट्टा गरिलियो। यो जग्गाको मुआब्जा विवाद अहिलेसम्म समाधान हुन सकेको छैन। राज्यले चाहिँ नि जनतालाई चाहिँ मुआब्जा नदिएर त्यो यो स्थिति उत्पन्न भएको। मुआब्जा पीडितमा आधाले लिइसकेको, आधाले लिएको छैन भन्ने कुरा आएको छ। आधाले होइन, केही व्यक्तिहरूले लिए। त्यो लिनु भने यो भर्खरै यो 62-63 सालको जनआन्दोलनपछि पटक चाहिँ नि मुआब्जा लिए भनेर जाने जनता माग्न जाने
उनीहरूले पटक पटक नदिने, त्यसपछि मुआवजा दिएन भनेर फेरि सर्वोच्चले निर्णय गरेको चिजलाई मुआवजा दिएन भनेर फेरि मुद्दा हाले पनि 8औं पटकको निर्णयपछि चाहिँ नि तिमीलाई कारबाही गर्छु भनेपछि सर्वोच्चले कारबाही गर्छु भनिसकेपछि त्यो नि 63-64 सालमा केही व्यक्तिहरूले लिए, त्यो पनि बिरामी हुने व्यक्ति, त्यो बेलामा उनीहरूको मूल्य निर्धारण गरेको भन्दा धेरै समय गुज्रिसकेको थियो, करिब 4-5 वर्ष भइसकेको थियो। त्यसले गर्दाखेरि अनि अरूले चाहिँ फेरि निवेदन हालिरहेको थियो पुनर्मूल्याङ्कन गरी पाऊँ भनेर। अनि त्यसपछि केही व्यक्तिहरूले लिए, त्यो लिने व्यक्तिहरू पनि लिएको चाहिँ भोलिपल्ट 4-5 दिन अथवा 2-3 महिनामै धेरै व्यक्तिहरूको चाहिँ डेथ पनि भइसकेको छ। काठमाडौँ महानगरपालिकाले 2019 देखि 2020 को आर्थिक वर्षमा पार्कको डिजाइन तयार गरेको थियो। डिजाइन अनुसार पार्कको मध्य भागमा 16 मिटर अग्लो बुद्ध मूर्ति राख्ने, पार्क र बाहिरी भागको बीचमा पानीको फोहरा बनाइने सोच राख्दै पछिल्लो पटक अन्तर्राष्ट्रिय स्तरको आधुनिक बुद्ध पार्क बनाउने तयारीमा छ महानगर। निर्माण कार्यको लागि अथवा चाहिँ हामी तयार छौँ हैन। हामीले केही यसपालि 1 करोड बजेट चाहिँ हामीले छुटाएको छौँ हैन। 1 करोड बजेट छुटाएको छौँ सुरुको लागि, सिड मनी सुरु गर्नको लागि 1 करोड छुटाएको छौँ। अब हामीलाई चाहिँ त्यो चाहिँ पार्कको जिम्मा दियो भने हामी छिट्टै नै अगाडि बढाउँछौँ। मुख्य कुरा त समस्या मैले भनिहालेँ। हामीले जिम्मेवारी त्यो चाहिँ के भने हस्तान्तरण ल महानगरले बनाऊ भन्यो भने हामी 1-2 वर्षमा त्यो तयार गरिदिन्छौँ। महानगरपालिकाले 1 वडा 1 पार्क निर्माणको नीति लिएको छ। सोही अनुरूप प्रत्येक वडामा पार्क निर्माण गर्ने काम भइरहेको छ। महानगरले साना ठुला गरी 50 भन्दा बढी पार्क निर्माण गर्ने योजना बनाएको छ। यी मध्ये केही निर्माण भइसकेका छन्, केही निर्माण हुँदैछन्, केही सम्झौताको चरणमा रहेका छन्। तर तिनकुने पार्क निर्माण नहुनुको मुख्य कारण मुआवजा विवाद रहेको भन्दै महानगर पछि हटेको छ। केही वर्ष पहिले गरिएको पार्क व्यवस्थापन अहिले भद्रगोल भएको छ। पार्कबाट सार्वजनिक सम्पत्ति चोरी हुँदा पनि महानगरले कुनै पनि योजना अघि सार्न सकेको छैन। 2074 सालको चुनावी प्रचारका क्रममा मेयर विद्यासुन्दर साक्यले 100 दिनमा गर्ने 101 कामको सूची तयार पारेका थिए। त्यसमध्ये तिनकुने पार्क पनि पर्छ। 100 दिनभित्र काम सुरु हुन त सकेन नै, मेयर साक्यले पार्क निर्माणलाई प्राथमिकतामा राखेर काम पनि गरेका छैनन्। 46 वर्षदेखि खाली बनेको तिनकुनेको मैदान अलपत्र र अस्त व्यस्त छ। वडा अध्यक्ष लेभल पनि हुनुहुन्न मेयर त। वडा अध्यक्षको जति पनि हाम्रो वडा अध्यक्ष पनि काम गर्ने शैली पनि छैन उहाँको। होइन त काठमाडौँमा मेट्रो रेल आयो, 100 दिनमा चाहिँ काम गर्छु भनेर चाहिँ 100 दिनमा 101 गर्छु भनेर चाहिँ भन्नुभएको थियो नि मेयरले। अहिलेसम्म भन्नु त कुनै पनि काम गर्नुभएको छ हाम्रो मेयरले? काठमाडौँ महानगरपालिका बेजत हेर्नु त कस्तो छ। फोहोर समयमा उठ्दैन, कुनै पनि विकास निर्माण काम भएको छैन होइन। ऊ खालि उहाँ चाहिँ उसमा मात्र मस्त हुनुहुन्छ। अब अर्कोचोटि हेर्नु त मेयर जितेको यहाँ। सवारी सिक्ने र दुर्व्यसनीहरूको थलो बनेको छ तिनकुने चौर यति बेला। यहाँ त जोडी आउँछन् होइन। यो पनि क्रीडास्थल भएको छ यो। अनि तपाईँको दुर्व्यसनीहरूलाई चाहिँ ऊ हान्ने के सिरिन्ज हान्ने, अनि गाँजा खाने, वेश्यावृत्ति गर्ने थलो बनाएको छ सरकारले। हामी त कतिचोटि लखट्ने भने होइन न, कतिचोटि लखट्ने। यो सरकारले बुझ्नुपर्ने होइन। यो दुर्व्यसनीको अखडा बनाउने हो होइन नि। यो कहिल्यै सुन्दैन होइन। यो सरकार सुन्दैन। उनीहरू देखेर नदेखेका जस्तो गर्छ। यो चाहिँ जबसम्म चाहिँ सरकारले इनिसिएसन लिएर आउनुहोस् भनेर डायलग गरेर जबसम्म वार्ता गर्दैन, जबसम्म उ गर्दैन, यो तिनकुने समस्या समाधान चाहिँ हुँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने बित्तिकै पुगिने मैदानको भद्रगोल राजधानी सहरका लागि नै अशोभनीय बन्न पुगेको छ। आफ्नो 5 वर्षे कार्यकालमा मेयर साक्यले यो तिनकुने पार्कको शिलान्यास पनि नगर्ने पक्का भइसकेको छ। किनकि यो आर्थिक वर्षको बजेटले पार्कको गुरु योजना बनाइसक्ने लक्ष्य मात्रै लिएको छ। मेयर साक्यका 101 चुनावी प्रतिबद्धता मध्ये अधिकांश प्रतिबद्धता अधुरै छन्। आकाशको फल आँखा तरी मर भने झै योजना बनाउने तर कार्यान्वयन नगर्दै मेयर विद्यासुन्दर साक्यको कार्यकाल सकिँदैछ।
विवादका बीच महानगरपालिकाले तीनकुनेमा करिब 2 अर्बको लगानीमा निर्माण हुने अत्याधुनिक बुद्ध पार्क निर्माण गर्ने योजनाको रटान लगाउन भने कहिल्यै छाडेको छैन। तीनकुनेको यो पार्क योजना महानगरपालिका र अन्य सरकारी निकायको कमाइ खाने भाँडो भइरहेको यो समयमा नागरिक दबावको खाँचो देखिएको छ। सम्बन्धित निकायमा खबरदारी गर्न ढिला गर्यौं भने भूमाफियाले तीनकुने पार्कको नाम परिवर्तन गरेर व्यक्तिगत पार्क नहोला भन्न सकिन्न। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको फोन नम्बर गोप्य राख्नेछौँ। हवस् त आजलाई वार रुमबाट बिदा दिनुहोस्। हेर्दै रहनुहोला राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन।